Hello guys. आज चाहिँ हामी थोरलबाको टुरमा जादै छौं थोरलबाको टुर हामी चार जना. हाय हाय यो हाय सबै जना हाय. अब स्टार्टिङ है हाम्रो थोरलबाको. आउन आउन. के गर? Hello guys. Hello hello. Kaise ho? Thik cha. Tapailai chau bhane manu bhayo na pranam. Hami chha aile 5 kal 3 pipi lai pikyo aba yaha chiya khane ani bato tadaunu parcha feri. पछाडि आउँदै छ दुईटा बाइक मात्र दुईटा बाइक चारजना टोरोल्पा अब हामी नजाने रिपोर्ट भनेपछि गरिको त यहाँबाट चार सात घन्टा पुगिहाल्छ आज अहिले अब यता तानीको बाटो बन्द भएपछि खुब भइथे अब अस्तिबाट बाटो खुलिहाल्यो बाटो खुल्यो तार पनि खुल्यो खाडी चोर बजार आइपुग्यो हामी बजार त ठुलै छ यहाँ है बजार ठुलै छ भने मुडे आइपुग्यो मुडे मुडे बजार अब खाना हो है भोक लाग्यो बुढे बजार आइपुग्यो अब हामी खाना खान्छौँ यता सिङ्गाटी बजार आउनु आइपुग्नु लाग्यो सिङ्गाटी बजार काउन्टर छ बस्नु यहीँ कालिम्चोक भइसक्यो पनि के सिङ्गाटी शाखा दोलखा कालिम्चोक त कालिम्चोक होइन भोलि जानु होला जानु कहिले बेलुका आउँछ कि पर्वु भाइ समाचार भएको छ हाइलो पाएर त्यहाँ कुनामा यो बाटो माथि जाने गाउँतिर जाने ढुङ्गु गाउँपालिका खोलाले
यो चेक पोस्टमा चाहिँ पैसा दिनु पर्ने छ 100 रुपैयाँ पर व्यक्ति 100 रुपैयाँ जनाको लागि छ शान्ति चेक पोस्ट पाइलाहरु गन्तव्यतिर अगाडि बढ्दै छन्
थाकेको अवस्था एकछिन यहाँ विश्राम विशाल एकछिन यता हामी अब विश्राम गर्छौँ. वेलकम टु सिमी गाउँ. हामी अब सोरोला तालपुङलाई लौ लौ 29 मिटर माथि हाइटमा जानुपर्छ. 29 मिटर. हामी हिजो 6 बजे छेछेत आइपुगेको. छेछेतबाट 1 घन्टाको बाटो हिँड्छ माथि सिमी गाउँमा पनि एउटा होटल रहेछ यहाँ. हामी हिजो यतै आएर बस्नु पर्ने, हामीलाई थाहा भएन. होटल माने डाँडा होटल एन्ड लज. अब हामी अगाडि बढ्दैछौँ कञ्चनजङ्घा सिमी गाउँ. आहा, कस्तो दामी भ्यू आउने है. पाहाडे पाहाड, निलो आकाश, यता घाम झुल्काइरहेको. अब हामी काँक्रो खाँदैछ. काँक्रो कत्रो त्यो खोइ एउटा जीवन दिन काटिन्छ. के छ सातो छ घोटो यार. मलाई त सबै घोटो भाइ. काट्नु पर्यो न, काट्नु पर्यो. मैले त काट्न सकिनँ. काँक्रो बोला सिमी गाउँबाट अलि अगाडि आएपछि ओह्रालो बाटो रहेछ. ओह्रालो बाटो नआइदिए हुन्छ जस्तो लाग्छ. अहिले फेरि उकालो चढ्नुपर्छ. ओह्रालै ओह्रालो आइयो. अलि फेरि उकालै उकालो चढ्नुपर्छ. त्यही झ्या हुने के. ओह्रालो आउँदैन आयो हुने भनेको. हामी उत्तिसै आइपुग्यौँ. अब यहाँबाट सुरुमुच्चे 2 किलोमिटर, 1.5 घन्टा टाइम लाग्ने रहेछ. ल हामी सुरुमुच्चे आइपुग्यौँ. सुरुमुच्चे सुरुमुच्चे होटेल. अब हामी यहाँ खाना खान्छौँ. थाकेका पनि छौँ, एकदम भोक पनि लागिरहेछ. अब यहाँ खाना खाने अनि एकछिन आराम गरेर माथि उठ्नु पर्ला. ल दाइजरी खाना भन्नु जाने के छ कसो बुझ्नु त. सिटी लगाइरह त्यहाँ. सुरुमुच्चे होटेलमा खाना खाइसक्यौँ हामीले. अब एकछिन आराम पनि गऱ्यौँ. मौसमले च्यालेन्ज दिइरहेछ. पानी पर्ला पर्ला जस्तो भइरहेछ. अब हामी गन्तव्यतर्फ अगाडि बढ्छौँ. ल जाउँ त, पानी पर्ला.
उकालोतिर लाग्दैछौँ। पानी छिटाइरहेछ, हामीलाई गर्मी गर्मी भइरहेछ। हामी अहिले क्याल्छे आइपुग्यौँ। क्याल्छे यहाँबाट दोङदाङ 1.5 किलोमिटर 30 मिनट क्याल्छे लज, त्यसलाई पनि भन्न सकियो। हामी चाहिँ माथि गएर बस्ने प्लान छ। हामी दोङदाङतिर लाग्दैछौँ, आज त्यतै हुन्छ होला बसाइ हाम्रो। त्यहाँभन्दा माथि उनलाई लगभग 4 घन्टा लाग्ने रहेछ। अहिले 4 बज्यो, अब राति 8 बज्छ, अब सकिँदैन होला। जङ्गल चाहिँ खतरा के है, पुरानो के पुरानो फिल्महरूमा देखाउँछ नि, त्यो भूतको फिल्महरूमा त्यस्तै के झट्टै झट्टाले बाटो पानी परेर हिलो हिलो भएको छ। जुकाले यति टोक्यो, जुकाले यति टोक्यो हामीलाई, 2-4 लिटर त खा होला हौ जुकाले हाम्रो रगत सबैजना मिलाएर। एकदम रमणीय दृश्य छ। मोबाइलको टावर चाहिँ नआउने रहेछ यहाँ, विदाउट मोबाइल बस्नुपर्ने हुन्छ आज एक दिन दोङदाङ। अब हाम्रो बसाइ आज यतै हुन्छ। किन है ए बुढा, जानु त अब हेर्नु के छ, रुम सुम हेर्नु। हजुर, गुड मर्निङ। आज त्यस्तो दिन, बिहानको 6:30 भएको छ। हामी अब ब्रेकफास्ट गरेर यताबाट उकालो लाग्छौँ। अगाडि बढ्ने क्रममा एउटा यहाँ ठुलो झर्ना रहेछ, एकदम मनमोहक दृश्य छ यो, लोभ लाग्दो। एकदम मनमोहक दृश्य छ यता, एकदम रमाइलो लागिरहेछ। कति सुन्दर छ हाम्रो देश नेपाल, सुन्दरताको खानीले भरेको हाम्रो देश नेपाल। सबैजना थाकेका छौँ, सबै चिन्ने विश्राम गर्छौँ यता। हामी तलबाट हिँडेको कति बज्यो अहिले, 2 घन्टा 10 मिनटमा थाङदिङमा हुने ठाउँमा आइपुग्यौँ। यसको उचाइ 3344 मिटर छ। दोङदाङबाट थाङदिङमा आउँदाखेरि 2 घन्टा 10 मिनट उचाइ 3344। अब यहाँबाट अगाडि बेदिङ 5 किलोमिटर 2 घन्टा 50 मिनट ल्याएको छ यसमा तर। अनि आएको पानी खाउँ ल, पानी खाउँ, प्यास लाग्यो। कुहिरोले सबै ढाकेको छ, नत्र राम्रो देखिन्छ यहाँ भ्यूहरू।
हाम्रो पाइलाहरु बेदिङतिर लम्किदै छन् 2 घण्टा 3 घण्टा 3 घण्टा त्यस्तै लाग्छ टाइम यहाँबाट बेदिङ पुग्नको लागि उतै गएर अब खानासाना खाएर एकछिन आराम गरेर फेरि आज हाम्रो गन्तव्य चाहिँ नागाउँसम्म छ के भयो भाइ के भयो खोलाको यही होला हामी तल खोलाको तलै आइपुग्यो है के भयो दाइ किन दाइ के भयो के हेर कहाँ जाँदा पर्दैन पर्दैन स्याल त्यहाँ गाडी हाल्छ नि त्यहाँ चिप्ल्यो नि अनि ताइन त्यो हातमा लाग्यो दुई कुरकुर जाऊँ न अगाडि बाटो बाटोमा थकान मेट्दै ग्लुकोज पानी खाँदै हामी अघि बढ्दैछौँ हुस्सु लागेको छ वरिपरि माथि एउटा सिङ्गै डाँडो एउटै ढुङ्गा जस्तो छ डाँडा डाँडा पुरै हुस्सुले ढाकेको छ मलाई लाग्छ त्यो अगाडिको गाउँ चाहिँ बेहदिन गाउँ जस्तो लाग्छ अब अगाडि जाउँ त्यसरी थाहा हुन्छ कस्तो भएर छ अनुभव सुनाउनु त एकदम रमाइलो भइरहेको छ थकान कतिको लागिरहेछ थकान एकदम रमाइलो थकाइ के छ थकाइ ठिक ठिकै हो भोक लागेको छैन भोक भोक त थकाइ त कुरै नगरौँ यस्तो राम्रो प्राकृतिक सौन्दर्य हेर्दै हुँदै रमाइलो लागिरहेछ ल ठिक छ हाम्रो दुईजना स्यालहरू कता गयो त यहाँ हामीले बाँदरहरूको लङ्गुर हो यो बाँदरहरूको लङ्गुर देखाएको थियौँ कता पो गयो लुगेर बजार त ढेँडो ढेँडो कति धेरै है अहिले सर कहाँ खोप्तोबाट पानी आएर छैन उता हामी बेदिङ आइपुग्यौँ 37.7 मिटर होइन त्यो होइन 37.7 मिटर उचाइमा रहेको छ बेदिङ गाउँ
دين هل يمكنك ان تكون هناك من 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 يمكنك أمي بيتين واري هنيكو سواي كندا باجا أجي لغبغ بونه دوي غنا جاتي هنيكو برتا ناعا هم بونا لاي بخارو دي آلو تيا بخاري لا باغل لاي سيو أجي مستوى ثقيل لاي لاجا كالو كالو سباتو شنما موسم قريبتن بير عن جسمي شنمي جعل عن جسمي ويرو لكسر وشو لكسر تقوى شوقين جا نعم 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 Welcome to Nagaon. Okay. يو هو نغاو يها بطي بن شاينا موبايل بو تاور بني شاينا هل كده
كتير ورا بيتها كده نعمله انت هاي كتير انت يا بندو هذا ترى تطلع لي هذا ثاكيرا توك عارف شو एकदम थाकियो हामीलाई हिजो डोङ्याङमा पास बसेर आज बिहान 6:30 मा हिँडेको ठक्क नगाउँ आइपुग्नलाई अहिले ठक्क 3:30 भयो गुड मर्निङ सबैजनालाई आज हाम्रो चौथो दिन बिहानको 6 बजेको छ हामी नागाउँबाट अब छोरोब्लातिर प्रस्थान गर्दै छौ अब यहाँबाट 2:30 घण्टामा छोरोब्ला पुग्ने छौ पुरै भुसुले ढाकेको छ या वरिपरि हिमालय हिमालय देखिन्छ नत्र पुरै भुसुले ढाकेको छ हामी चाहिँ यो होटलमा बसेको सुन्न लागे भयो अहिले कस्तो राम्रो हिमालहरू देखिन्थ्यो होला नि भुसुलाहरू केही देख्न पाइएन त्यो एउटा चाहिँ दुःख लाग्ने भयो यति टाढा आइयो राम्रो चाहिँ हिमाल देख्न नपाइने भयो होला अर्को एउटा पुल भेट्यौँ हामीले खोला तर्नलाई सुन्नलाग्यो कति रमणीय दृश्य देखिन्छ होला हिमालहरूको यहाँ डाँडाहरू पहाडहरू देखिन्छ अलिअलि देखिन्छ हामी अगाडि बढ्दैछौँ छोरोल्पा ताल पुग्नको लागि थकाइ पनि लागिरहेछ अलिअलि रमाइलो पनि أنا سيدي بني درا سيدي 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 على ما في كل من ذا إسكيب وثار ده كذا ثورال بطال عند وين وصل على جو وصل على جستو تام دين دين أي ما لرو फाइनली हामी छोरोल्पा ताल आइपुगेका छौँ अनफर्चुनेटली अब यहाँ घाम लागेको छैन सबै हुसु हुसु भएर चाहिँ राम्रो नदेखिन्छ त यतापट्टि यत्रो ठुलो पहाड छ हेर्न पाइएन टी हाउस छ यतापट्टि अब राम्रोसँग नदेखिने भयो ताल पनि यही हो ताल लाएर बर्बाद गर्यो नि के होइन खत्तम भयो यत्रो दुःख गरेर आएको राम्रो चाहिँ हेर्नै नपाइने भयो ताल यही हो छोरोल्पा ताल ल
पानी परिरहेको छ अझै छाता उडिरहेको छु पानी छुम पानी माथि डाँडा डाँडा देखिन्छ सुलाएर केही छैन जाने डाँडा छ तर डाँडासम्म केही देखेन त्योहरू यो छोरोल्पा तालको पानी चाहिँ यताबाट कटान हुँदो रहेछ यहाँबाट हेर्नुहोस् छोरोल्पा तालको पानी यहाँबाट जाने रहेछ हामी छोरोल्पाको उता छेउबाट 40 मिनट हिँड्न आइसक्यौँ यता पनि तालै छ अझै ल ताल यहाँ रहेछ ल लास्ट पोइन्ट छोरोल्पा तालको अघि हामी सुरुमा देखेको छोरोल्पा तालबाट यहाँ आउनु ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ टाइम एकदम ठुलो रहेछ छोरोल्पा ताल यहाँ हो पोइन्ट